How to make a chat on Snapchat. नमस्ते साथीहरू, आज हामी यस भिडियोमा कसरी स्न्यापच्याटमा च्याट गरेर च्याट बनाउन सक्छौं भनेर सिक्न गइरहेको छौं। त्यही भएर भिडियोलाई ध्यान दिएर अन्त्यसम्म हेरिदिनु होला। यदि तपाईले स्न्यापच्याटमा नयाँ च्याट खोल्न चाहनुहुन्छ भने पहिला आफ्नो स्न्यापच्याट एप खोल्नुहोस् र राइट यो बटममा रहेको च्याट आइकनमा जानुहोस्। च्याट आइकनमा गएपछि हजुरले आफ्नो साथीहरुसँग च्याट गर्नको लागि बस त्यो साथीको प्रोफाइल खोलेर यहाँ च्याटमा जान सक्नुहुन्छ। कल गर्नको लागि यहाँ कल वाला अप्सन पनि हुन्छ। तपाई नयाँ च्याट सुरु गर्दै हुनुहुन्छ भने यो बटम राइटमा रहेको नीलो आइकनमा क्लिक गरिसकेपछि न्यू च्याट भन्ने अप्सनमा चाहिँ कुन चाहिँ साथीलाई मेसेज गर्न चाहनुहुन्छ उहाँको नेम लेखेपछि चाहिँ यहाँ हजुरले च्याट भन्ने अप्सन देखेर त्यो व्यक्तिलाई सिम्पली च्याट पनि गर्न सक्नुहुनेछ। यसरी नै हजुर स्न्यापच्याट एपमा च्याट गर्न सक्नुहुन्छ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद र यस्तै भिडियोको लागि च्यानललाई लाइक र सब्स्क्राइब गरिदिन नभुल्नु होला।